रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच टेलिफोन कुराकानी, कोरोना भाइरस नियन्त्रणको प्रयास थप सशक्त बनाउने सहमति। प्रदेश सरकारले लकडाउनका कारण मर्कामा परेका किसानको बैंक तथा वित्तीय संस्था तथा सहकारीबाट लिएको ऋणको 4 महिनाको ब्याज तिरिदिने। प्रदेश 1 को राजधानी विराटनगरमा पनि कोरोना संक्रमण परीक्षण सुरु। कोभिड-19 महामारीका कारण विश्वभर 95,735 जनाको मृत्यु। कोभिड-19 संक्रमणका कारण विश्व अर्थतन्त्र 90 वर्ष यताकै खराब अवस्थामा। र वर्ल्ड टेस्ट च्याम्पियन्स अन्तर्गत अस्ट्रेलिया र बंगलादेश बीचको सिरिज स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। नेपाल र भारत कोरोना भाइरस नियन्त्रणको प्रयास थप सशक्त बनाउन सहमत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज भएको टेलिफोन संवादमा नियन्त्रणको प्रयासलाई प्रभावकारी बनाउने सहमति बनेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत भारतीय प्रधानमन्त्रीसँगको कुराकानीबारे जानकारी गराउनु भएको हो। दुवै मुलुकमा जारी लकडाउनका कारण एक अर्का देशका नागरिकलाई विशेष हेरचाह गर्ने विषयमा दुई मुलुकका प्रधानमन्त्री बीच छलफल भएको थियो। छलफलका क्रममा आपूर्ति व्यवस्थापनको निरन्तरता र सहज राख्ने विषयमा पनि कुराकानी भएको ओलीले उल्लेख गर्नु भएको छ। शुक्रममा प्रधानमन्त्री ओलीले भारत सरकारले उपलब्ध गराएको औषधि लगायत स्वास्थ्य सामग्रीका लागि धन्यवाद दिनु भएको थियो। भारतमा कोरोना संक्रमणको असर दिन प्रतिदिन बढ्दै जाँदा खुल्ला सीमा रहेको नेपालमा पनि त्यसको असर देखिने सम्भावनाका बीच पछिल्ला दिनहरूमा नेपालमा पनि उच्च सतर्कता अपनाइएको छ। यसै क्रममा भएको कार्यकारी प्रधानमन्त्री बीचको संवादले आगामी चुनौती सामनाका लागि सहकार्यको विषयमा जोड दिएको हो। कोरोना महामारीका सन्तासका कारण गरिएको लकडाउनले किसान पीडित भएपछि प्रदेश 2 सरकारले बैंक, वित्तीय संस्था तथा सहकारीबाट लिएको ऋणको 4 महिनाको ब्याज तिरिदिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले कृषि फर्मका लागि किसानहरूले 5 लाख रुपैयाँसम्म लिएको ऋणमा अधिकतम 12% सम्मको 4 महिनाको ब्याज प्रदेश सरकारले तिर्ने निर्णय गरेको छ। 5 लाखदेखि 15 लाखसम्मको ऋणमा 12% सम्मको ब्याज दरमा 50%, 15 लाखदेखि 30 लाखसम्मको ऋणमा 40% र 30 लाख भन्दा बढीको ऋणमा ब्याज तिर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताउनुभयो। दूध, फलफूल, तरकारी, कुखुरा तथा माछामा अतिरिक्त राहत उपलब्ध गराउने निर्णय पनि बैठकले गरेको छ। बैठकले कोरोना संक्रमण नियन्त्रण तथा उपचारमा खटिनेहरूको मृत्यु भए आश्रित परिवारलाई एकमुष्ट 50 लाख रुपैयाँ राहत दिने निर्णय पनि गरेको छ। प्रदेश सरकार मन्त्री परिषदको आज बसेको बैठकले कोरोना महामारी नियन्त्रणका लागि नियन्त्रण, रोकथाम तथा उपचार कार्यमा संलग्न हुने निजामती वा अन्य कर्मचारी, सरकारी, गैर सरकारी वा निजी क्षेत्रका स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक, सहयोगी स्वास्थ्यकर्मी वा अन्य कर्मचारी तथा पदाधिकारीलाई कोरोनाको संक्रमण भई मृत्यु भए पीडित परिवारलाई 50 लाख रुपैयाँ राहत स्वरूप उपलब्ध गराउने निर्णय गरेको हो। सुनसरीको धारणपछि प्रदेश 1 को राजधानी विराटनगरमा पनि कोरोनाको परीक्षण सुरु भएको छ। काठमाडौँबाट आवश्यक सम्पूर्ण उपकरण र जनशक्ति पुगेसँगै विराटनगर स्थित कोशी अस्पतालमा परीक्षण सुरु भएको हो। परीक्षण सुरु गर्नु अघि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई र सामाजिक विकास मन्त्री जीवन घिमिरेले ल्याबको निरीक्षण गर्नु भएको थियो। कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर संगीता मिश्राले अस्पताल स्थित पीसीआर ल्याबको स्तरोन्नति सहित सम्पूर्ण तयारी सकिएको बताउनुभयो। विराटनगरबाट गरिने कोरोना परीक्षणका लागि पहिलो चरणमा 600 जनाको नमुना संकलन गर्न पुग्ने केमिकल विराटनगर पुर्याइएको काठमाडौँको वीर अस्पतालका जेनेटिक साइन्टिस्ट तथा कोरोना परीक्षण विज्ञ समूहका बलराम गौतमले बताउनुभयो। उहाँले नमुना परीक्षण सुरु भएसँगै थप सामग्री संघीय सरकारले पठाउने जानकारी समेत दिनुभयो। मन्त्री घिमिरेले प्रदेश 1 स्थित 14 वटै जिल्लामा कोरोना भाइरसका शंकास्पद बिरामीको स्वाब नमुना परीक्षण गरेर कोशी अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याएर परीक्षण गरिने जानकारी दिनुभयो। धरानमा यसअघिबाटै प्रयोगशाला सञ्चालनमा छ। यसैबीच प्रदेश 1 को 5 वटा क्वारेन्टिनबाट एकसाथ र्यापिड डायग्नोस्टिक टेस्ट सुरु गरिएको छ। मोरङको टाँडी, झापाको मेचीनगर र भद्रपुर, सुनसरीको धरान र उदयपुरको बेलसोतमा क्वारेन्टिनबाट र्यापिड टेस्ट सुरु गरिएको मन्त्री घिमिरेले जानकारी दिनुभयो। कोरोना भाइरसका शंकास्पद बिरामीको रगत लिएर र्यापिड डायग्नोस्टिक किट मार्फत परीक्षण सुरु गरिएको र भोलिसम्म 14 वटै जिल्लामा आवश्यक सामग्री पठाएर र्यापिड टेस्ट एकसाथ गरिने मन्त्री घिमिरेको भनाइ छ।
त्रिभुवन विश्वविद्यालयले वैशाख र जेठका लागि तय भएका सबै परीक्षा अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरेको छ। केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकले वार्षिक परीक्षा प्रणाली अनुरूप 2077 साल वैशाख र जेठका लागि तय भएका सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यान दिँदै अर्को सूचना प्रकाशित नभएसम्मका लागि परीक्षा स्थगित गरिएको विश्वविद्यालयद्वारा प्रकाशित सूचनामा उल्लेख छ। वार्षिक परीक्षा प्रणाली अनुसार 2077 साल वैशाख र जेठमा सञ्चालन गरिने विज्ञान तथा प्रविधि अध्ययन संस्थान, व्यवस्थापन संकाय र शिक्षाशास्त्र संकायतर्फका 4 वर्षे बीएससी, बीबीएस र बीएड चौथो वर्षका नियमित तथा आंशिक परीक्षा स्थगित गरिएको हो। त्यस्तै पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सेलिङ साइकोलोजी, स्कुल साइकोलोजी र पोस्ट ग्रेजुएट इन वुमन स्टडिजको पूर्ण तथा आंशिक परीक्षा पनि स्थगित गरिएको विश्वविद्यालयले जनाएको छ। यसअघि विश्वविद्यालयले चैत महिनाका लागि तय भएका सबै परीक्षा स्थगित गरिसकेको थियो। कोभिड-19 संक्रमण नियन्त्रण तथा उपचारका लागि सबै 753 वटा स्थानीय तह सक्रिय रहेको दावी सरकारले गरेको छ। प्राप्त स्रोत साधनको सदुपयोग गर्दै हरेक स्थानीय तहले क्वारेन्टिन निर्माण गरेको सरकारको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुराकानी गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले सम्पूर्ण तहमा एउटै कार्यविधि बनाएर कोष परिचालन, राहत संकलन र वितरण लगायतका काम भइरहेको बताउनुभयो। प्रत्येक प्रदेशमा उपसचिवलाई खटाएर राहत रकम वितरण लगायत बारे अनुगमन जारी राखेको बताउँदै मन्त्री त्रिपाठी पार्टीले 2.5 लाख बढी परिवारलाई राहत वितरण गरेको जानकारी दिनुभयो। विश्वमा कोभिड-19 संक्रमण सुरु भएपछि भारत बाहेक तेस्रो मुलुकबाट हालसम्म नेपाल प्रवेश गरेका करिब 64,000 जनाको पहिचान भएको बताउँदै मन्त्री त्रिपाठीले उनीहरू सबै क्वारेन्टिनमा रहेको बताउनुभयो। भारतबाट फर्किएका नेपालीहरू क्वारेन्टिनमा नबसिदिँदा समस्या निम्तिएको भए पनि विदेशबाट फर्किएका व्यक्तिप्रति समाजको दृष्टिकोण राम्रो नभएकाले केही समस्या भएको उहाँको भनाइ थियो। उनीहरू सबै निरन्तर सम्पर्कमा रहेको मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। भारतबाट प्रवेश गरेकाहरूको खोजी भइरहेको बताउँदै उहाँले स्थानीय युवा तथा छिमेकीको सहयोगमा अधिकांशलाई भने क्वारेन्टिनमा राखिएको बताउनुभयो। तराईका केही स्थानीय तहमा राहत वितरण निष्पक्ष हुन नसकेको स्वीकार्दै मन्त्री त्रिपाठीले त्यसको अनुगमन भइरहेको उल्लेख गर्नुभयो। काठमाडौँ स्थित बेलायती दूतावासले आफ्ना 248 नागरिकलाई स्वदेश फर्काएको छ। लकडाउनका कारण नेपालमा अलपत्र परेकालाई स्वदेश फर्काउन दूतावासको समन्वयमा टाइटन एयरलाइन्सको जहाजले चार्टर उडान भरेको हो। बेलायतसँगै आज कोरिया, जापानका दूतावासले चार्टर उडान गर्दैछन्। एउटा कार्गो उडान र 3वटा उद्धार गरी कुल 4वटा अन्तर्राष्ट्रिय उडान हुनेछन्। काठमाडौँ स्थित बेलायती दूतावासले नागरिकका लागि टाइटन एयरको जहाज दोस्रो पटक काठमाडौँ ल्याएको हो। काठमाडौँ स्थित बेलायती राजदूत निकोला पोलिटले ट्विटरमा अर्को साता दूतावासकै पहलमा तेस्रो चार्टर उडान हुने उल्लेख गर्नुभएको छ। यसैबीच निगमको जहाज बेलुका काठमाडौँमा अलपत्र परेका 190 जापानी नागरिक लिएर जापानको नारिता उड्दैछ। यस्तै कोरियन एयरले काठमाडौँमा रहेका 180 कोरियाली नागरिकलाई स्वदेश लैजाँदैछ। कोरोना सम्बन्धी मेडिकल सामग्री ल्याउन वायुसेवा निगमको वाइड बडी विमान चीनको ग्वान्जाउ जाने भएको छ। काठमाडौँमा रहेको एक कार्गो कम्पनीले गर्न लागेको चार्टर उडानमा विभिन्न अस्पतालका लागि स्वास्थ्य सामग्री ल्याउन लागि हो। लकडाउन जारी रहँदा एलपी ग्यासको वितरण नियमित भइरहेको दावी सरकारले गरे पनि बजारबाट फिर्ता नहुँदा रिफिल गर्ने उद्योगहरूमा सिलिन्डरको अभाव भएको छ। काठमाडौँ र छिमेकी जिल्लाका ग्यास उद्योगहरूमा सिलिन्डर फिर्ता नभएपछि ढुवानी गर्ने 68 ग्यास बुलेट धादिङमै थन्किएका छन्। मासिक 248 टन आयात गर्न पाउने अनुमति पाएको धादिङको श्री ग्यास उद्योगले काठमाडौँ र धादिङका 1,01,464 सिलिन्डर बजार पठाए पनि फिर्ता नहुँदा समस्या उत्पन्न भएको बताएको छ। सिलिन्डरमा आधा मात्र भर्ने सरकारी निर्णयले ग्यास नै बिक्री नभएको उद्योगका स्टोर किपर श्यामकृष्ण उप्रेतीले बताउनुभयो। बजारमा लकडाउन अघि नै उपभोक्ताले ग्यासको जोहो गरेर राखेको र आधा ग्यास बजारमै अड्किएकाले समस्या आएको हो। लकडाउनका कारण 5 तारे सहित राजमार्ग आसपासका होटल समेत बन्द भएपछि माग समेत कम भएको उद्योगी बताउँछन्। धादिङका 13वटा ग्यास रिफिल गर्ने उद्योगहरूले करिब 10 लाख सिलिन्डर बजार पठाएको दावी गरेका छन्। चितवनको कुरिन्टारदेखि नौबिसेसम्मको पृथ्वी राजमार्गमा मात्र 19वटा ग्यास भर्ने उद्योग सञ्चालनमा छन्। धादिङका 13वटा ग्यास उद्योगीहरूले मात्रै दैनिक 20,000 सिलिन्डर ग्यास काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा पठाउने गरेको बताएका छन्। उनीहरूले मासिक 205 बुलेट ग्यास आयात गर्ने गरेका छन्।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बागलुङ स्थित धौलागिरी अस्पताल अनुगमन गर्नुभएको छ। कोरोना भाइरस संक्रमण भएर 2 जना उपचार गराइरहेकाले उनीहरूलाई भेटेर गुरुङले स्वास्थ्य अवस्था पनि बुझ्नु भएको हो। हिजो फोन गरेर 5औं संक्रमित 19 वर्षीय युवतीको स्वास्थ्य अवस्था बुझेका गुरुङ बिहान अचानक बागलुङ पुग्नु भएको हो। गुरुङले आइसोलेसन कक्षमा रहेका 2 जनालाई छुट्टा-छुट्टै भेटेर राज्यले उपचार गर्ने भएकाले नआत्तिन आग्रह गर्नुभयो। उहाँले अस्पतालका चिकित्सक र स्वास्थ्य कर्मीलाई पनि धैर्य भएर काम गर्न आग्रह गर्नुभयो। अस्पतालको आइसोलेसनमा भए पनि डाक्टरहरू नियमित जाँदैनन् भन्दै युवतीले टेलिफोनमा बताएपछि मुख्यमन्त्री आफै बागलुङ पुग्नु भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलले भने नियमित सेवामा खटिएको दावी गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग कोभिड-19 महामारीका कारण विश्वभर 95,735 जनाको मृत्यु भएको छ। भाइरसका कारण 16,02,216 जना बिरामी परेको अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयको अध्ययनले देखाएको छ। 3,55,079 जना सन्चो भएका छन्। हालसम्म सबैभन्दा बढी अमेरिकामा 4,66,033 जना भाइरसबाट प्रभावित भएका छन्। कोरोना भाइरसको केन्द्रबिन्दु बनेको अमेरिकामा एक दिनमा 1,893 जनाले ज्यान गुमाउँदा मृत्यु हुनेको संख्या 16,684 पुगेको छ। त्यहाँ एकै दिन 33,000 बढी नयाँ संक्रमित भेटिएका छन्। स्पेन, इटाली र जर्मनीमा संक्रमणको दर केही कमी आइरहेका समय फ्रान्समा अझै पनि मृत्यु हुने दर उच्च छ। त्यहाँ पछिल्लो 24 घण्टामा मात्र 1,541 जनाको मृत्यु भएको छ। छिमेकी मुलुक भारतमा 227 जनाको मृत्यु भएको छ भने 6,725 जना संक्रमित भएका छन्। इन्डोनेसियामा संक्रमितको संख्या एकै दिन 218 ले बढेर 3,512 पुगेको छ भने 306 जनाको मृत्यु भएको छ। कजाकिस्तानमा लगाइएको आपतकाल यही अप्रिलको अन्त्यसम्मका लागि बढाइएको छ। फिलिपिन्समा 221 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 4,195 पुगेको छ। कोरोना भाइरस महामारीका कारण विश्व अर्थतन्त्रको वृद्धि दर यो वर्ष नकारात्मक बन्ने अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले चेतावनी दिएको छ। कोषकी प्रमुख क्रिस्टालिना जर्जिभाले विश्व अर्थतन्त्रले सन् 1930 मा भएको आर्थिक महामन्दी पछिकै खराब अवस्थाको सामना गर्नुपर्ने बताउनु भएको छ। सन् 2021 मा आंशिक सुधारको संकेत देखिने प्रमुख जर्जिभाको प्रक्षेपण छ। संक्रमण फैलन नदिन विभिन्न मुलुकले लकडाउन गरेका कारण कम्पनीहरू बन्द हुनु र कर्मचारी कटौती गर्नुले अर्थतन्त्रमा नकारात्मक असर पुगेको हो। संयुक्त राष्ट्रसंघले यही साता जारी गरेको अध्ययन प्रतिवेदनमा विश्वको 3.3 अर्ब मानिस हाल अर्ध वा पूर्ण बेरोजगार बनेका छन्, जुन विश्वको 81% क्रियाशील जनशक्ति हो। विश्व मुद्रा कोष र विश्व बैंकको संयुक्त विचार गोष्ठीमा मुद्रा कोषले आफ्नो औपचारिक अध्ययन प्रतिवेदन पेश गरेको हो। विकास उन्मुख मुलुकहरू आर्थिक मन्दीको चपेटामा बढी पर्ने भएकाले सहयोग आवश्यक रहने प्रतिवेदनमा उल्लेख छ। सन् 2020 मा 160 मुलुकको कुल गार्हस्थ उत्पादनमा वृद्धि हुने अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रक्षेपण गरेको छ। युरोपेली युनियनले कोरोना भाइरसका कारण पुगेको आर्थिक क्षतिबाट आफ्नो सदस्य मुलुकहरूलाई उकास्न 500 अर्ब पाउन्डको आर्थिक प्याकेज घोषणा गरेको छ। युरो ग्रुपका अध्यक्ष मारियो सेन्टिनोले बेल्जियमको ब्रसेल्समा भएको लामो छलफलपछि सो प्याकेज घोषणा गरिएको जानकारी दिनुभयो। यूको बैठकमा फ्रान्स र इटालीले राखेको विशेष कोरोना प्याकेजको प्रस्ताव भने अस्वीकार गरिएको छ। युरोपियन सेन्ट्रल बैंकले आग्रह गरेको भन्दा सानो प्याकेज घोषणा भएको बीबीसीले उल्लेख गरेको छ। युरोपियन सेन्ट्रल बैंकले 1.3 खर्ब युरोको सहायता प्याकेजका लागि सिफारिस गरेको थियो। जारी गरिएको 500 अर्ब मध्ये 250 अर्ब युरो ऋणमा डुबेका मुलुकहरूको राहतका लागि प्रयोग गर्ने निर्णय भएको छ। पाकिस्तानले कोरोना महामारी विरुद्ध जुझ्न घोषणा गरिएको एसियाली सहयोग संगठन सार्क कोभिड-19 आपतकालीन कोषमा $30 लाख दिने घोषणा गरेको छ। गत मार्च 15 मा सार्क सदस्य राष्ट्रका प्रमुख र उच्च अधिकारी बीच भएको भिडियो कन्फरेन्समा सो कोषको घोषणा गरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोषको प्रस्ताव गर्नुभएको हो। भारतीय प्रधानमन्त्री मोदीले मार्च 13 मा कोरोना विरुद्ध लड्न सार्क मुलुकहरूले एउटा बलियो साझा रणनीति बनाउनु पर्ने प्रस्ताव गर्दै सदस्य राष्ट्रहरू प्रमुख बीच भिडियो कन्फरेन्सको आह्वान गर्नुभएको थियो। मोदीले सोही भिडियो कन्फरेन्समा भारतका तर्फबाट कोषमा $1 करोड अमेरिकी दिने घोषणा समेत गर्नुभएको थियो। पछि सो कोषमा नेपाल लगायतका अन्य सार्क मुलुकले पनि सहयोगको घोषणा गरेका छन्। नेपालले भने $10 लाख दिने घोषणा गरिसकेको छ। विश्वका अधिकांश मुलुकमा लकडाउन जारी रहेकाले मागमा आएको कमीसँगै तेल उत्पादक मुलुकहरूले उत्पादनमा कटौती गर्ने भएका छन्। मागसँगै मूल्यमा पनि ठूलो गिरावट आएपछि तेल उत्पादन गर्ने मुलुकहरूको संगठन ओपेक र अन्य मुलुकले हाल भइरहेको उत्पादनमा 1/5 कटौती गर्ने सहमति गरेका हुन्। भिडियो कन्फरेन्समा आगामी मे र जुनमा कच्चा तेलको उत्पादन 1 करोड ब्यारेलले कटौती गर्ने सहमति भएको ओपेकले जनाएको छ। यो विश्वभर हुने आपूर्तिको 10% हो। ओपेकमा आबद्ध नभएका साना उत्पादक मुलुकले 50 लाख ब्यारेल कटौती गर्ने अनुमान गरिएको छ। यसले इन्धनको मूल्य सन्तुलित बनाउन मद्दत गर्नेछ। अप्रिलबाट भने उत्पादन क्रमशः बढाउँदै लैजाने योजना रहेको तेल उत्पादक मुलुकहरूले बताएका छन्।
अब एउटा खेल प्रसङ्ग। वर्ल्ड टेस्ट च्याम्पियन्स अन्तर्गत बंगलादेश र अस्ट्रेलिया बीचको सिरिज स्थगित भएको छ। बंगलादेशको चटगाउँमा जुन 11 देखि 23 सम्मका लागि तय गरिएको सिरिज रोकिएको हो। कोरोना भाइरसको संक्रमण नियन्त्रणमा आइ नसकेकाले दुवै मुलुकको सहमतिमा सिरिज स्थगित गरिएको आईसीसीले जनाएको छ। अस्ट्रेलियाले बंगलादेशमा 2 म्याचको टेस्ट सिरिज खेल्ने पूर्व निर्धारित तालिका थियो। कोरोना संक्रमणका कारण वर्ल्ड टेस्ट च्याम्पियन्स अन्तर्गत स्थगित भएको यो तेस्रो सिरिज हो। यसअघि श्रीलङ्का र इङ्ल्यान्ड तथा पाकिस्तान र बंगलादेश बीचको सिरिज पनि स्थगित भइसकेको छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी प्रकाश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।